नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थारुक। आजको न्यूज एन्ड भ्यूजमा कोशी प्रदेशका सभामुख बाबुराम गौतमको चाहिँ गलत भूमिका कारणले गर्दा यतिखेर प्रदेशको सभामुखको गरिमा र तिनको मान मर्दन नै धज्जिउडाउनु भएको छ। उहाँले हेर्नुहोस्, संवैधानिक पद खास गरी चाहिँ यी यस्ता तटस्थ निष्पक्ष हुने पदमा रहेको व्यक्ति पार्टीको झोला बोकेर झोले बन्न मिल्दैन। बरु यो भनिरहँदा हामी निष्पक्ष रूपमा चाहिँ तटस्थ भएर विश्लेषण गर्नुपर्ने र न्यूजलाई सम्प्रेषण गर्नुपर्ने हुन्छ। यतिखेर बाबुराम गौतमका कारणले गर्दा प्रदेश सरकार गठन भयो र जुन विषयलाई लिएर प्रमुख प्रतिपक्ष नेकपा एमाले सर्वोच्च अदालत सुप्रिम कोर्ट पुगेको छ र खास गरी मुख्यमन्त्रीको नियुक्ति र मुख्यमन्त्रीले जसरी शपथ ग्रहण गर्नुभयो यो संवैधानिक छैन, असंवैधानिक रूपमा संविधानको धज्जी उडाइयो भन्ने विषय छ। हो, संविधानको धारा 168 को धारा 2 बमोजिम 5 दिनभित्र सरकार गठन गर्नुपर्ने कानुनी प्रावधान छ, कानुनी व्यवस्था थियो। त्यसका बावजुद जुन अनुमति प्राप्त गर्यो, खास गरी सत्ता गठबन्धनले दाबी गरे पनि उसँग अङ्कगणितीय रूपमा हेर्दाखेरि अहिले पनि मेजोरिटी अर्थात् बहुमत थिएन। अन्तिम आवरसम्म रापरपालाई मनाउन खोजे पनि भक्ति प्रसाद सिटौलाले चाहिँ साथ नदिएपछि कांग्रेस निराश बन्यो र कांग्रेसका नेता उद्धव थापा मुख्यमन्त्री बन्ने नबन्ने दुविधामा थिए। हेर्नुस्, यदि मुख्यमन्त्री नबनेको भए के हुन्थ्यो त? संविधानको धारा 168 को 3 मा जाने थियो, जहाँ लार्जेस्ट पार्टी एमाले सरकार बनाउने थियो र 1 महिनाभित्र सरकारले विश्वासको मत लिनुपर्ने थियो। त्यो भएन भने कुनै पनि व्यक्तिले चाहिँ संसदमा बहुमत सिद्ध गर्नुपर्थ्यो। त्यो भएन भने कोशीमा मध्यावधि हुने सम्भावना म्याक्सिमम छ। हेर्नुस्, तर यसपटक भने कोशीका चाहिँ सभामुख बाबुराम गौतम, चाहे उहाँ नियत बस यो गर्नुभयो या बलिको बोका उहाँलाई बनाइयो, केन्द्रबाट जे निर्देशन भयो त्यही अनुरूप उहाँले कानुनको धज्जी उडाउँदै एउटा सभामुख जस्तो तटस्थ निष्पक्ष बस्नुपर्ने व्यक्ति माओवादीको झोला बोकेर झोले बनेर सरकार बनाउन, गिराउन र गठन गर्नमा जसरी उहाँ लाग्नुभयो यो बिल्कुल गलत हो। यो गर्न मिल्दैन थियो। यदि त्यसो हो भने एट फर्स्ट उहाँले आफ्नो सभामुख पदबाट राजीनामा दिएर पुनः माओवादीको संसद दलको नेता बन्नुपर्ने या संसद दलको चाहिँ सांसद हुनु पर्थ्यो। तर उहाँ सभामुख पनि बन्ने अनि सरकार गठनमा पनि चाहिँ उहाँले हस्ताक्षर गर्ने यो असंवैधानिक हो, यो गलत हो। भलै अब यसको निर्णय गर्ने अधिकार आइतबार रिट परिसकेको छ, यसको पेशी समेत तोकिसकेको छ, आशा गरौँ। तर यो देशमा कानुन भन्दा पनि शासकको कानुन चल्छ, विधिको शासन चल्दैन। शासकले जे अरायो त्यही अर्थ। हेर्नुस्, यो देशमा जस्तो जस्तो इशारा गरिन्छ त्यसै गर्ने। हेर्नुस्, जस्तो जस्तो पण्डितले वाचन गर्यो त्यसै स्वाहा भने जस्तै यो अहिलेको परिस्थिति यही छ। यो देशमा विधि, लोकतन्त्र, कानुन, मान, मर्यादा यो केही पनि रहेन। हेर्नुस्, जसलाई जे मन लाग्यो त्यही गठनै हुँदैन सरकार। फर्स्ट अफ अल त कोशी प्रदेशमा यदि बहुमत सिद्ध 47 सांसद हुँदैन भने कोशीको सरकारै बन्दैन। तर कसरी सरकार बनाइयो त? यो जबरजस्त रूपमा त्यहाँको प्रदेश प्रमुखले चाहिँ कानुनको धज्जी उडाउनु भयो, त्यहाँको सभामुखले कानुनको धज्जी उडाउनु भयो, त्यहाँका चाहिँ नेताहरूले कानुनको धज्जी उडाउनु भयो। कारण थियो काठमाडौँबाट जे उड्दी भयो त्यही सरकार बन्यो। यो भनिरहँदा फेरि अहिलेको गठबन्धन बन्नु हुँदैन, अस्थिरता हुनुपर्छ, भ्याकुम रहनुपर्छ, देशमा चाहिँ भाँडभैलो हुनुपर्छ भन्ने होइन। पछिल्लो समय पहिचानवादीका कारणले गर्दा उठेका कैयन प्रश्न र सरकारको चाहिँ बजेट समेत अध्यादेश मार्फत ल्याउनु पर्ने कोशी प्रदेशको सरकार हिक्मत बहादुर कार्कीको सरकार ढलेसँगै यतिखेर उद्धव बहादुर थापा कति दिनको मुख्यमन्त्री हुन् त्यो त थाहा छैन। तर भलै 1 महिनाभित्र उहाँले विश्वासको मत लिनुपर्नेछ। तर सभामुख बाबुराम गौतम भने यसपटक चुक्नुभयो, उहाँले गलत गर्नुभयो, या उहाँको भूमिका चाहिँ यो प्रायोजित रूपमा भयो या उहाँलाई बलिको बोका बनाइयो र विवादमा ल्याइयो। हेर्नुहोस्, यो देशमा कानुन कसले मान्छ र? हेर्नुहोस्, प्रधानमन्त्री त अदालतले नियुक्ति गरिदिन्छ भने यो देशमा यो मुख्यमन्त्री बनाउने कुरा के ठुलो कुरो बरु? हेर्नुहोस्, यस्तै क्रियाकलापले गर्दा यो देशको संहितामाथि छिछि दूर हुन थाल्यो। यसो भनिरहँदा फेरि यो व्यवस्थाको विरोधी होइन। तर जसरी आज प्रदेश सरकार 6 महिना, 2 महिना, 1 महिना जुन गलत र नियत बस रूपमा चाहिँ जुन किसिमका क्रियाकलापमा चाहिँ प्रदेशका चाहिँ प्रमुखहरू, प्रदेशका सभामुखहरू, प्रदेशका मुख्यमन्त्रीहरूका क्रियाकलाप देखिन्छन्, यसले गर्दा यो व्यवस्था र विशेषतः सङ्घीय प्रणालीमाथि चाहिँ ठुलो निराशा हुने देखिन्छ। हेर्नुहोस्, यो गर्नु आफैमा चाहिँ अब सभामुखले या त राजीनामा दिनुपर्थ्यो। मेरो भनाइ के हो भने उहाँले राजीनामा दिनुपर्थ्यो। उहाँ माओवादीको सांसद हो, माओवादीबाट निर्वाचित प्रतिनिधित्व हो। त उहाँले चाहिँ सभामुख बन्नु पूर्व जुन हैसियतमा हुनुहुन्थ्यो त्यही हैसियतमा फर्किनु पर्यो। उहाँ त अहिले त पार्टीबाट राजीनामा दिइसकेको व्यक्ति फेरि पार्टीको चाहिँ ट्याग लाउन मिल्छ सभामुख भएर? तटस्थ यही हो। अनि उहाँले खेल्ने भूमिका भोलि तटस्थ हुन्छ भन्ने कुनै सवाल छ? उहाँले बोलाएको बैठकमा प्रतिपक्ष जानुपर्छ भन्ने कुनै कानुनी बाध्यता छ?
कुनै त्यो अनिवार्य छैन नि। त्यसकारण चाहिँ बाबुराम गौतम यसपटक भने गलत तरिकाको उहाँको भूमिका रह्यो। उहाँले तुरुन्तै राजीनामा दिनुपर्छ र यो सरकार गठनमा अदालतको निर्णय पर्खिनुपर्छ। हेरौँ यो सरकार वैध हुन्छ या अवैधानिक हुन्छ, किनभने कानुनको व्याख्या गर्ने अधिकार, संविधानको व्याख्या सुप्रिम कोर्टले गर्नेछ। तर जुन किसिमले चाहिँ कोशी प्रदेशको सरकार गठन भयो सोरै आना गलत भयो। त यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ। कोशी प्रदेश सरकारमा केन्द्रको बलबुतामा चाहिँ हलल भए अर्थात् बलिको बोका बनेका छन् यतिखेर गलत प्रयोग गरिए कोशीका सभामुख बाबुराम गौतम। यसै विषयमा तयार पारेको एउटा रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सभामुख बाबुराम गौतम सहितको हस्ताक्षरले मुख्यमन्त्री बनेका उद्धव थापाले अब विश्वासको मत कसरी पाउलान् भन्ने चासो बढेको छ। त्योभन्दा बढी चासो नेकपा एमाले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनमा कस्तो आदेश आउला भन्ने आम जनमानसमा छ। अझ भनौँ मुख्यमन्त्रीमा थापा नियुक्त भएसँगै केन्द्रदेखि नै राजनीतिक तरङ्ग फैलिएको छ। अहिलेसम्म हुँदै नभएको अभ्यासलाई सत्तारूढ गठबन्धनले मलजल गरेको भन्दै प्रतिपक्षी दल सर्वोच्च अदालतको ढोका टक्टक्याउन पुगेका छन्। कोशी प्रदेशमा आफ्नो सत्ता गुमेको र गठबन्धनले सरकार गठन गरेकोमा रिस पोख्दै नेकपा एमाले सत्ता गठबन्धनले लोकतन्त्रको नाममा अराजक गतिविधि गरेको आरोप लगाउन भ्याएका छन्। अहिले पनि तपाईँहरूले देख्नु भएको छ, संविधान लगातार मिच्ने, कसैको बहुमत छैन। ती बहुमत नभएका पार्टीहरू 7 वटा 8 वटा 10 वटा एक ठाउँ मिलेर स्वार्थ बाँडेर देशका हितहरूलाई चकनाचुर पारेर बर्थडेको केक काटे चाहिँ राष्ट्रका हितहरू काटकुट पारेर बाँडेर सत्ता बनाउने र टिकाउने बहुतै घिनलाग्दो खेल खेलिरहेका छन्। कोशीमा कु गरेको संज्ञा एमाले दिँदै गर्दा गठबन्धनभित्रैबाट पनि यसको आलोचना भने नभएको होइन। कोशी सरकार गठनमा सभामुखको गणना लोकतन्त्र मर्यादा विपरीत भएको काङ्ग्रेस नेता शेखर कोइरालाको टिप्पणी छ। त्यस्तै माओवादी केन्द्रकै नेता पनि सभामुखको संलग्नतामा सन्तुष्ट देखिँदैनन्। सत्ता स्वार्थकै लागि सभामुखको गरिमामाथि समेत प्रश्न उठाउने ठाउँ सृजना गरेको भन्दै माओवादी केन्द्रका प्रदेश कमिटी सचिव समेत रहेका प्रदेशसभा सदस्य गणेश उप्रेतीले असन्तुष्टि जनाएका छन्। माओवादीमा आन्तरिक विवाद चुलिएपछि नाताले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ज्वाइँ पर्ने जीवन आचार्य अन्तिम घडीमा मन्त्री बन्नबाट रोकिएका छन्, जसका कारण मुख्यमन्त्रीको शपथ समारोहमा माओवादी अनुपस्थित देखियो। मुख्यमन्त्री नियुक्तदेखि शपथसम्म विवादित हुँदा नैतिकतालाई तिलाञ्जली दिएका सभामुखले सरकार जोगाउन राजीनामा दिने सङ्केत नै गरेका छन्। सम्भवतः मैले त्यतिखेर कसैको दबावमा होइन कि मेरो इच्छाले नै राजीनामा दिनुपर्ने परिस्थिति आउन सक्छ। त्यो परिस्थिति आउन सक्छ किनभने त्याग गर्ने भनेको कसैको डरले कसैको करले भन्दा पनि त्यो मेरो आफ्नो नैतिकताको चाहिँ कुरा पनि बन्न सक्छ। त्यतिखेर त्यो अप्ठ्यारोमा चाहिँ मैले दिन पनि सक्छु। केन्द्रले गरेको निर्णय र सभामुखको कार्यलाई माथि बस्नेले सहज रूपमा लिए पनि गठबन्धनकै तल्लो तहमा भने तीव्र असन्तुष्टि छ। प्रदेशसभामा पेश भएको प्रस्तावको पक्ष विपक्षमा बराबर मत खसेमा मात्रै सभामुखले मत दिन पाउने शर्त सहितको संवैधानिक व्यवस्थाको अपव्याख्या गरी काङ्ग्रेस माओवादी सहितको गठबन्धनले सरकार निर्माणमा सभामुखलाई प्रयोग गरेको स्पष्ट छ। आफ्नो पदीय गरिमा बिर्सँदै सभामुखले समेत सरकार निर्माणको पक्षमा हस्ताक्षर गर्नु गैर संवैधानिक र गैर संसदीय भएको संवैधानिक कानुनका जानकारहरूको बुझाइ छ। सभामुख हुने मानिस, अब त्यो प्रदेशको होस् जहाँको होस् सभामुख हो, त्यो सभामुख हुने मानिसले सभामुख निर्वाचित भएपछि आफ्नो दलबाट राजीनामा गर्नुपर्छ। अनि अहिले जुन वर्तमान सभामुख नेपाली काङ्ग्रेसको प्रदेश सभाको सदस्यको हैसियतले जे काम गर्नुभयो त्यो नीति, नैतिकता, संसदीय प्रणाली, शासन व्यवस्था समेतको बरखिलाफको काम। कोशीमा सरकार गठनको प्रक्रिया नै गलत भएको ठहर गर्दै एमाले सभामुखको संलग्नतामाथि कानुनी प्रश्न तेर्स्याएको छ। जसरी केपी शर्मा ओलीको संसद विघटनलाई असंवैधानिक भनेर प्रचण्ड, देउवा लगायत नेताहरू सर्वोच्च पुगेका थिए, त्यसरी नै एमाले पनि अहिले गठबन्धनको निर्णय विरुद्ध अदालत पुगेको छ। ओलीको असंवैधानिक कदमलाई उल्टाइदिएको सर्वोच्चले पुनः त्यही झल्को दिने कोसिस एमाले गर्दैछ। यो हो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। दर्शकबिन, कोशी प्रदेश सरकार गठनको प्रक्रियालाई लिएर यतिखेर बबन्डर मचिएको छ र प्रमुख प्रतिपक्ष नेकपा एमाले र रापरपा यतिखेर सुप्रिम कोर्ट सर्वोच्च अदालत पुग्नु भएको छ। खास गरी मुख्यमन्त्री नियुक्ति गलत तरिका र असंवैधानिक भयो भन्ने उहाँहरूको ठहर छ, आरोप छ।
यसमा भूमिका सबैभन्दा गलत भूमिका देखिन्छ सभामुख बाबुराम गौतमको। हेर्नुहोस्, उहाँ गलत हुनुहुन्छ। भलै कानुनको व्याख्या गर्ने अधिकार अहिले पनि सुप्रिम कोर्टको, तर कानुनको चाहिँ त्यो कानुनलाई कालोलाई सेतो, सेतोलाई कालो बनाउने अधिकार त छैन होला। ब्ल्याकलाई व्हाइट, व्हाइटलाई ब्ल्याक गर्नु त हुन्न होला कि गर्नुहुन्छ त्यो पनि अब भन्न सकिन्न। तर नेपालको कानुनमा संवैधानिक परिषद या संवैधानिक अङ्गहरूमा जे जस्ता विषयहरू बेला बखतमा उठ्छन् त्यहाँ जे पनि हुन्छ। हेर्नुहोस्, यो देशमा कसले सोच्या छ र? हेर्नुहोस्, शासकको शासन चलेको देशमा शासकको रुल चल्छ, यहाँ विधिको रुल कहाँ चल्छ र? विधिको शासन चलेको भए यस्तो हुँदै हुँदैन। यहाँ त शासकले जे चाह्यो, नेताले जे चाह्यो, सरकारले जे चाह्यो यस्तो छ, हेड अफ द स्टेटले जे चाह्यो यस्तो छ। हेर्नुहोस्, कोशी प्रदेश सरकार गठनका निम्ति त्यहाँ रहेको सांसदहरू जो हुनुहुन्छ संसदमा, प्रदेश सभामा 93 जना सांसदमध्ये 47 जनाको बहुमत चाहिन्छ। गत सरकार खास गरी त्यहाँ प्रदेशको नामाङ्करणलाई लिएर चाहिँ विवाद सुरु भयो। त्यसपछि चाहिँ माओवादी र एकीकृत समाजवादी पार्टी लगायतका अन्य दलहरूले समर्थन फिर्ता लिए। खास गरी जसपा र माओवादीले समर्थन फिर्ता लिएपछि सरकार अल्पमतमा पर्यो र अल्पमतमा परेपछि विश्वासको मत लिनुपर्ने अवस्था आयो र हिक्मत बहादुर कार्कीले विश्वासको मत प्राप्त गर्न सक्नु भएन र उहाँको सरकार खस्यो। त्यसपछि भने सत्ता गठबन्धनलाई 5 दिनको समय दियो संविधानको धारा 168 को 2 बमोजिम सरकार निर्माणका निम्ति प्रदेश प्रमुखले। त्यसपछि यो प्रोसेस लम्बियो र 5 दिनभित्र अन्तिम समय हिजो थियो। हिजो जुन समय सीमाभित्र उहाँहरूले दाबी प्रस्तुत गर्नु पर्थ्यो, उद्धव थापालाई गठबन्धनले अगाडि बढायो तर त्यहाँ पनि बहुमत पुग्न सक्ने अवस्था देखिएन। त्यसपछि भने लिखित हस्ताक्षर सभामुखको गरियो, त्यहीँनिर त्रुटि भएको छ। हेर्नुहोस्, त्यो गर्नै मिल्दैन। त्यो नगरे के हुन्थ्यो? एमालेको सरकार बन्थ्यो, संविधानको धारा 168 को 3 बमोजिम, तर त्यो पनि गरिएन। सब यहाँ राज्य सत्ताको चाहिँ गलत इन्टरप्रिटेसन, गलत तरिका, गलत त्यहाँ मनसाय देखिन्छ र सभामुखलाई अनाहकमा चाहिँ विवादमा ल्याइयो। उहाँले राजीनामा दिन सक्नुहुन्थ्यो सरकार गठन बहुमत पुर्याउनका निम्ति, त्यो पनि गर्नु भएन। हो, सभामुखले एउटा हकमा चाहिँ उहाँले मतदान गर्न सक्नुहुन्छ। सरकारले जब विश्वासको मत लिन्छ त्यो अल्पमतमा परेपछि जुन अवस्थामा हेड टु हेड अर्थात् बराबरीको अङ्क हुनेछ, अर्थात् बराबर संसद सङ्ख्या हुनेछ, जस्तो 46-46, यो बेला चाहिँ सभामुख बाबुराम गौतमले मतदान गर्न पाउनुहुन्छ। यतिसम्म पनि हेक्का नभएका अनपढ जस्ता देखिने सांसदहरू, सभामुखहरूलाई के कानुनको व्याख्या गर्नु, के सञ्चालन ऐन सिकाउनु, के यो देशको चाहिँ संहिता कार्यान्वयन गर्नु, जाबु सरकार गठन र मतदान कसरी गर्ने, कसरी सरकार निर्माण हुन्छ सम्मको हेक्का छैन। यिनले देश बनाउँछन्, यिनले प्रदेश बनाउँछन्। सब पदका लोभी, पदका निम्ति जे पनि गर्ने, कानुन च्यात्ने, खाने, टोयलेट गर्ने सबै हो। हेर्नुहोस्, यो यस्तो परिस्थिति बनाइएको छ। कारण हो कोशी प्रदेशको चाहिँ सरकार गठनमा जहाँ बाबुराम गौतम माओवादी केन्द्रका सांसदको चाहिँ यो उहाँ सांसद हो या प्रदेशको सभामुख हो, कन्फ्युज भइयो। हेर्नुहोस्, प्रदेशको सभामुख हो, उहाँ निष्पक्ष तटस्थ हुनुपर्छ। गठन, विघटन या समर्थन कहीँ पनि उहाँको संलग्नता हुनु हुँदैन। यदि भयो, यो जुन अहिले भयो, यसले के गर्यो? लोकतन्त्रको हत्या भयो, लोकतन्त्रको धज्जी उडाइयो, विधिको शासनको धज्जी उडाइयो, मर्यादाहरू सबै उल्लङ्घन गर्नुभयो उहाँले। त यस्तो गर्न मिल्छ? के मेसेज दिनुभयो उहाँले? तपाईहरुका विचार लिने प्रयास गर्दैछौँ। खास गरी यो पछिल्लो समय कोशी प्रदेश सरकार गठनलाई लिएर पनि कानुनको धज्जी उडाइएको छ। फेरि यो विषय अदालतमा पुग्यो। हरेक राजनीति विषय चाहिँ आज अदालतमा पुग्ने। हेर्नुहोस्, यो त तलै सभामुखको विषय थियो या प्रदेश प्रमुखले चाहिँ यो विषय गर्न मिल्ने नमिल्ने त प्रदेश प्रमुखले गर्न सक्ने विषय थियो, तर यसलाई पनि कहाँ पुर्याइयो? अदालत पुर्याइयो। हेर्नुहोस्, अब अदालतलाई पनि हस्तक्षेपकारी या कानुनको कसरी व्याख्या गर्छ अदालतले हेर्न बाँकी छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो, तपाईहरुका विचार लिने प्रयास हामी गरिरहेका छौँ। खास गरी यतिखेर कोशी प्रदेशमा सत्ता गठबन्धनको रवैया देखिएको छ। कोशी प्रदेशमा चाहिँ केन्द्रको सत्ता गठबन्धनले प्रदेशमा पनि धज्जी उडाएको छ। त्यहाँ राप्रपाले सहयोग गरेन, किनभने भक्ति सिटौला 10 वर्ष पहिल्यै कांग्रेस छोडेर राप्रपा गएका थिए। कारण थिए कृष्ण प्रसाद सिटौला, एउटै जिल्ला झापा जिल्लाका एउटै निर्वाचन क्षेत्रका नेताहरूको टकराव, इगो। तिनै उद्धव थापा पनि झापाका परे। झापाको राजनीतिमा बडो खतरा टकराव पर्यो र त्यसपछि भने राप्रपाले सहयोग गर्न सक्ने अवस्था देखिएन। अन्तिम आवरमा राजेन्द्र लिङ्गदेनको अडान थियो उद्धव थापाको विकल्प दिउँ। त्यसका निम्ति शेखर कोइरालाले पनि लबिङ गर्नुभयो। शेखर कोइराला, गगन थापा अन्तिम आवरसम्म पनि लाग्नुभयो कि त्यहाँ चाहिँ अर्को व्यक्तिलाई चाहिँ प्रदेशको चाहिँ मुख्यमन्त्री बनाउने लबिङ सुरु भयो, तर त्यो पनि सफल भएन। किनभने त्यहाँ अन्य पात्रहरू थिए तर तिनको पनि त्यति धेरै हुन सकेन। त त्यसपछि भने अन्ततगत चाहिँ देउबाको आशीर्वाद र कृष्ण प्रसाद सिटौलाको ढिपीका कारणले गर्दा उद्धव थापा झापाले फेरि मुख्यमन्त्री पायो। त मुख्यमन्त्री त पायो, तर यो मुख्यमन्त्री भने यतिखेर हेर्नुहोस्, अब यो बडो खतरनाक तरबारमा चाहिँ हिँडिरहेको यात्रा छ। कतिखेर के हुने हो थाहा छैन, किनभने
यदि सर्वोच्चले आइतबार मात्रै यो नियुक्ति गलत छ भन्ने बित्तिकै उहाँको सरकार त गर्लाम गुरुम खस्यो, सक्यो, खेल खतम। तर यदि हो अब यसलाई प्रोसेसमै निर्णय मान्न सकिन्न, यो भन्छ गाँठो फुकाउनका निम्ति गरिएको भने कानुनको व्याख्या जस्तो गरे पनि हुन्छ। हेर्नुहोस्, तर यो जुन विधि र पद्धतिबाट कोशी प्रदेशको सरकार गठन भयो यो बिल्कुल गलत भयो, यो गलत तरिकाबाट गरिएको छ, यो कानुन सम्बद्ध छैन, असंवैधानिक छ, कानुनको धज्जी उडाइएको छ, लोकतन्त्रको खिल्ली उडाइएको छ। लोकतन्त्रको चाहिँ यहाँ हेर्ने हो भने अहिले पनि कानुनी शासनमा लोकतन्त्रको कुनै मूल्य मान्यता राखेन। हेर्नुहोस्, यस्तो बनाइयो, यो कारण हो कोशी प्रदेशको मुख्यमन्त्री बनाउने सवालमा। हेर्नुहोस्, मलाई अब विभिन्न प्रदेशमा चाहिँ यो जुन अहिले राजनीति सिनेरियो केन्द्रको परिवर्तन भयो त्यसले चाहिँ कोशी प्रदेशमा पनि बबन्डर मच्यो। एकातिर चाहिँ पहिचानको आन्दोलन जारी छ, त्यहाँ खास गरी कोशी प्रदेशको नामलाई लिएर किराँत र लिम्बुवानको चाहिँ मागसहित चाहिँ लामो समयदेखि त्यहाँ आन्दोलन चलिरहेको छ। यसै बिचमा चाहिँ त्यहाँ कोशी प्रदेशमा अहिले एउटा सरकार ढल्यो, अर्को सरकार गठन भयो। त यो सरकार गठन भइरहँदा बहुमत छैन। त बहुमत नपुगेको अवस्थामा कोशीमा चाहिँ प्रदेशको सभामुखले चाहिँ लिखित हस्ताक्षर गर्नुभयो, जुन गलत, त्यो गलत प्रक्रियाबाट भयो त गलत हो, र जसमा चाहिँ प्रदेश प्रमुखले नियुक्ति गरेर आज शपथ ग्रहण समेत गराइदिनु भयो। अब यो विषय हेर्नुहोस्, अब कसरी अगाडि बढ्छ त्यो त हेर्न बाँकी छ। तर अदालतमा पनि राजनीति भागभण्डा छ। हेर्नुहोस्, त्यहाँ पनि त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छैन, त्यहाँ पनि जता जता मान्छेलाई चाहियो त्यही छ। हेर्नुहोस्, हामीले त देखेका छौँ। त्यसकारण पनि के हो भने कानुनको सही व्याख्या हुन सकेन। यो देशमा विधिको शासन होइन। हेर्नुहोस्, यहाँ त रुल अफ ल होइन, हुल अफ ल पो भएछ भने यो कानुन होइन भने हुल जत्था, जता बहुमत छ, जसले शासन गर्न सक्यो त्यही छ। यसले कहाँ पुर्याउँछ लोकतन्त्र? यही हो गणतन्त्र, यही हो लोकतन्त्र, यही हो विधिको शासन, यही हो रुल अफ ल। रुल भनेको छ ल कसको हो थाहा छैन, रुल भनेको छ हुलको हो कि शासकको हो कि केन्द्रले जे भन्यो, गठबन्धनले जे भन्यो, बहुमतले जे भन्यो। यसको भनिरहँदा फेरि एमालेको कुनै यसमा यो त्यो भन्ने होइन, विधि सम्मत बहुमत पुग्यो भने गर्ने हो। सभामुखले चाहिँ सरकार गठनमा सहभागी हुन मिल्छ? मिल्दैन। हो, जब चाहिँ विश्वासको मतको समयमा विश्वासको मत पुगेन त उहाँले चाहिँ आफूलाई तटस्थ राखेर मतदान गर्न सक्नुहुन्छ। तर अहिले हेर्ने हो भने त उहाँसँग त्यो अधिकार थिएन, उहाँले किन गर्नुभयो त? यो आफैमा यो विरोधाभास भयो। सभामुख त्यहाँको चाहिँ बाबुराम गौतम विवादमा पर्नुभयो। उहाँ माओवादीको हो कि अब प्रदेश सभाको सबैको साझा हो? अब उहाँले बोलाएको बैठकमा किन जाने, किन मान्छेले त्यहाँको चाहिँ भनौँ न प्रदेश सभाको सदस्यहरूले भाग लिने? एमाले अब यसपछि चाहिँ अदालतको निर्णयपछि हेर्न बाँकी छ के गर्छ। केन्द्रमा पनि उसले संसद अवरोध गरिरहेको छ, खास गरी माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर, जहाँ उहाँले चाहिँ भारत नगइकन, दिल्ली नगइकन यो देशको प्रधानमन्त्री बन्न सकिन्न, मेरो लागि पनि फलाना फलाना व्यक्तिहरू धेरै पटक चाहिँ प्रधानमन्त्री लाग्नुभयो भन्ने अभिव्यक्तिलाई यतिखेर एमाले चाहिँ बटम लाइन बनाइदिएको छ, प्रधानमन्त्रीको राजीनामा। यो बाहेक अन्य अवस्थामा चाहिँ खास गरी हुन सक्दैन भन्ने विषय बनेको छ। तपाईँहरूका विचार लिने प्रयास गरिरहेका छौँ। टेलिभिजनको स्क्रिनमा तपाईँले नम्बर देखिरहनु भएको छ, टेलिफोन गर्नुहोस्। खास गरी यो जुन कोशी प्रदेशको चाहिँ सरकार गठनमा चाहिँ हेड टु हेड 46-46 थियो, तर जहाँ चाहिँ सभामुखले चाहिँ सिग्नेचर गरेर चाहिँ सत्ता गठबन्धन, माओवादीको नेता पनि हुनुहुन्छ उहाँ, तर उहाँले कङ्ग्रेस गठबन्धनका चाहिँ उम्मेदवार उद्धव थापालाई चाहिँ मुख्यमन्त्री बनाउन सिग्नेचर गर्नुभयो। त्यो पनि पदमा रहँदै जुन चाहिँ गलत हो, जुन मिल्दैन थियो, यस्तो गर्नु आफैमा चाहिँ असंवैधानिक थियो, जसका लागि चाहिँ यतिखेर यसै सरकार गठनको विरुद्ध, उद्धव थापाका विरुद्ध या जुन प्रक्रिया विरुद्ध गइयो त्यसका विरुद्ध चाहिँ यतिखेर अदालत गइएको छ र नेकपा एमालेको माग छ अन्तरिम आदेश जारी होस्, परमादेश जारी होस्, यो सरकारलाई भङ्ग गरियोस् र संविधानको धारा 168 को 3 अन्तर्गत लार्जेस्ट पार्टी एमालेलाई सरकार गर्ने परमादेश जारी होस् भन्ने उहाँहरूको ठम्मै छ। अब त्यो परमादेश आउँछ आउँदैन थाहा छैन, तर जुन माग लिएर एमाले यतिखेर सर्वोच्च गएको छ कि हरेक राजनीति विषय आज यो देशको सुप्रिम कोर्टमा हेर्नुहोस्, जनताका मुद्दा कति छन्? 34-35 हजार मुद्दा छन्। अहिले पनि जेल जीवन बिताइरहनु भएको छ, वर्षौँदेखि ताकेता छ, वर्षौँदेखि घर जमिन बेचेर मुद्दा लडिरहेका छन् होइन, पैसा चाहिँ सिद्धिएको छ, आफ्नो जीवनसँग जोडिएका विषयहरू कयौँ घरबार विहीन अवस्थामा पुगेको छ। ती मुद्दामा मतलब छैन, राजनीति मुद्दा लग्ने, राजनीति इस्यु, यो विषय त कुनै विषय नै होइन। यो विषय त त्यही प्रदेश प्रमुखले चाहिँ टुङ्ग्याउने विषय थियो, तर त्यहाँ पनि उहाँले टुङ्ग्याउनु भएन र यो विषयलाई सुप्रिम कोर्ट पुर्याइयो। अब कोर्टलाई फेरि यसमा चाहिँ एक किसिमले भने विवादमा ल्याउने हो कि यो विषयमा राजनीति बोलिदिने हो कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अनुसार त्यहाँ पनि फेरि परमादेश जारी हुने हो कि के हुने हो त? त्यो त आइतबार कुर्नु पर्नेछ, किनभने आइतबारका निम्ति यस विषयमा पेशी तोकिएको छ, हेर्न बाँकी छ। कोशी प्रदेश सरकार बच्छ या अदालतले यसलाई उल्टाइदिन्छ र उहाँको नियुक्ति असंवैधानिक छ, पुनः सरकार गठनका निम्ति नयाँ प्रोसेसमा जान आग्रह गरिन्छ, त्यो त हेर्न बाँकी छ। किनभने बहुमत यतिखेर सत्ता गठबन्धनसँग छैन। कारण हो सभामुखको मत बिना सरकार गठनै हुँदैन, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्।
त्यो बेला चाहिँ निर्णायक मानिएको रापरपाले कङ्ग्रेसलाई सहयोग गरेन। तर यस्तो परिस्थितिमा चाहिँ अब यो सरकार गठनलाई लिएर पनि बमण्डर मचेको छ। खास गरी कोशी प्रदेश, यो जुन 1 नम्बर प्रदेशबाट कोशी प्रदेश नामाङ्करण भयो, कोशी प्रदेशको नामलाई लिएर विवाद भयो। विवादपछि माओवादी केन्द्रले पास गर्यो, कङ्ग्रेस एमाले माओवादी मिलेर पास गरे। त्यसको केही दिनपछि तुरुन्तै चाहिँ सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ। माओवादीले माओवादी भन्छ पहिचानको पक्षमा छौँ हामी। बमण्डरको नयाँ खेती माओवादीले गर्यो। त्यसपछि माओवादी चाहिँ प्रतिपक्षमा आयो। प्रतिपक्ष आएसँगै केन्द्रको सत्ता गठबन्धनसँगै लब्बी मिल्यो र त्यहाँ चाहिँ सरकार कसलाई बनाउने, कसको नेतृत्वमा चाहिँ मुख्यमन्त्री बन्ने लबिङ सुरु भयो। काठमाडौँ धाए नेताहरू लबिङ सुरु भयो। तर जे गर्नुभयो कृष्णप्रसाद सिटौलाले गर्नुभयो। कृष्णप्रसाद सिटौलाले आफ्नो राइट ह्यान्ड उद्धव थापालाई बनाउनु भयो। जहाँ चाहनुहुन्थ्यो खास गरी प्रदेशको नयाँ मुख्यमन्त्री शेखर कोइराला आफ्नो निकट मानिने, जो चाहिँ योभन्दा पहिले पनि विराटनगरको मेयर बनिसक्नु भएको छ। अर्को एकजना नेता हुनुहुन्छ जो चाहिँ पछिल्लो समय त्यहाँको कानुन मन्त्री बनिसक्नु भएको थियो। त यी यावत सवालमा हेर्ने हो भने ती व्यक्तिहरूलाई प्रमोट गर्ने सवालमा शेखर कोइराला हुनुहुन्थ्यो, तर देउबाको अगाडि उहाँको पनि केही लागेन र अन्ततः यो सरकारमा सभामुखको हस्ताक्षर गरियो, जुन गलत तरिकाले चाहिँ केन्द्रको लबिङ, केन्द्रले उहाँलाई चाहिँ विवादमा ल्यायो, बलिको बोका बनायो र प्रदेशको चाहिँ सभामुख बाबुराम गौतमको गलत निर्णयका कारणले गर्दा प्रदेश सरकारमा गठन त भयो, तर यो विषय अदालतमा छ। अदालतमा हेर्न बाँकी छ यो सरकारको वैधता प्राप्त गर्छ या यो सरकार खस्छ। यसै विषयमा संवाद गर्ने प्रयास गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो, सबैलाई धन्यवाद दिँदै आजलाई कार्यक्रम यही टुङ्ग्याउँछु। खास गरी प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेशको सरकार गठनलाई लिएर विवाद सुरु भएको छ, जहाँ चाहिँ सरकार गठनमा 168 को संविधानको धारा 168 को उपधारा 2 बमोजिम बहुमत सिद्ध गर्नुपर्ने थियो 2 वा 2 भन्दा बढी दलले। तर त्यहाँ 93 जना प्रदेश सांसदहरू मध्ये सभामुख छोडेर हेर्ने हो भने कसैसँग पनि बहुमत पुगेन। त यो परिस्थितिमा सभामुखले चाहिँ सिग्नेचर गरेर गठबन्धनका उम्मेदवार उद्धव थापालाई उहाँले बनाउनु भयो, आफू सभामुख पनि बन्ने अनि सिग्नेचर पनि गर्ने। हेर्नुहोस् यस्तो पनि हुन्छ कहीँ नभएको जात्रा छ। हेर्नुहोस् कसलाई के भन्नु, उहाँले राजीनामा चटक्क उहाँले राजीनामा दिनु, माओवादीको टिका लाउनु, उहाँ माओवादीकै सांसद हो, बरु मन्त्री बन्नु, किन यो लफडा गरिरहनु, भोलि अर्को व्यक्ति सभामुख बनाउनु, फेरि कसले बनाइदिने, प्रदेशसभामा कसले उहाँलाई चाहिँ लगिदिने, यी विविध विषयहरू छन्। उहाँले राजीनामा नदिएर यो किसिमको क्रियाकलाप बिल्कुल गलत हो। हेर्नुहोस् राजनीतिमा पदका निम्ति जे पनि गर्छन्, हेर्नुहोस् यो देशका नेताहरूले केही चाहिँदैन, पद पैसा सक्यो। जनताका लागि देशका निम्ति राजनीति गरेको भए यो देश हामीसँगैका देशहरू आज कहाँ पुगिसक्यो। हेर्नुहोस् मलेसिया, सिङ्गापुर, कतार, दुबई, यी देशहरूको प्रगति देखेर त हाम्रा देशका नेताहरूले चाहिँ डाडुमा पानी तताएर डुबे हुन्छ। हेर्नुहोस् आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।